नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। शुरुआतमा हेडलाइन्स। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री रावलले माघ 25 गते विश्वासको मत लिने, नागरिक उन्मुक्तिले मत दिने नदिने अझै अनिश्चित। प्रदेश नम्बर 1 को प्रदेशसभा बैठकबाट प्रदेश निजामती सेवा सम्बन्धी अध्यादेश पारित, कार्यव्यवस्था परामर्श समितिलाई पनि पूर्णता। लघुवित्त संस्थाहरूको अस्वस्थ प्रतिस्पर्धाले डडेलधुराको ग्रामीण भेगका ऋणी तनावमा, एकै व्यवसायीलाई 4-5 वटा लघुवित्तको कर्जा, असुलीमा आतंक। र मुलुक खाद्यान्नमा परनिर्भर बन्दै जाँदा देशको मौलिक रैथाने बाली लोप हुने अवस्थामा संरक्षणका लागि प्युठानका स्थानीय सरकारले बनाएका योजना कागजमै सीमित। अब न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले माघ 25 गते विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्रीमा नियुक्त भएको 29 दिनपछि रावलले विश्वासको मत लिन लागेका हुन्। संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। अन्य प्रदेशका मुख्यमन्त्रीले नियुक्त भएको केही दिनभित्रै विश्वासको मत लिइसके पनि नागरिक उन्मुक्तिको भर नभएपछि सुदूरपश्चिममा ढिलाइ भएको हो। मुख्यमन्त्रीमा दावी पेश गर्दा समर्थन गरेको उन्मुक्तिले रेशम चौधरीको रिहाईलाई एजेन्डा बनाएर विश्वासको मत नदिने स्पष्ट पारेपछि रावल संकटमा छन्। केन्द्रीय सत्ता गठबन्धन अनुसार उन्मुक्तिले मत दिएन भने उनले विश्वासको मत पाउने छैन। प्रदेश नम्बर 1 को प्रदेशसभा बैठकले प्रदेश निजामती सेवा सम्बन्धी अध्यादेश पारित गरेको छ। प्रदेश 1 का सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारीले अध्यादेश पारित गरियोस् भनी राखेको प्रस्ताव आजको बैठकले सर्वसम्मत पारित गरेको हो। उक्त अध्यादेश पारित भएपछि सरकारले प्रतिस्थापन विधेयक मार्फत प्रदेश 1 को निजामती सेवा सम्बन्धी व्यवस्था गर्ने मन्त्री राजभण्डारीले बताए। उनले स्थानीय तहमा कार्यरत कर्मचारीको सेवा सुविधा र शर्तहरूका बारेमा सरकारले विधेयक अघि बढाउने जानकारी दिए। उक्त अध्यादेश अघिल्लो सरकारले प्रदेशसभामा ट्याबल गरेको थियो। बैठकले प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूबाट कार्यव्यवस्था परामर्श समितिलाई पूर्णता दिएको छ। प्रदेशसभा नियमावलीको नियम 13 अनुसार सभामुखको अध्यक्षतामा बढीमा 11 जनाको कार्यव्यवस्था तथा परामर्श समिति गठन हुने व्यवस्था छ। धादिङका चेपाङ समुदाय जीविकोपार्जनका लागि नियमित आयस्रोत नहुँदा बढ्दो महँगीले प्रताडित बनेका छन्। गरिबीको रेखामुनि रहेका चेपाङ समुदायको जीवनस्तर उकास्न राज्य संयन्त्रसँग प्रभावकारी योजना नहुँदा भोक भोकै बस्नुपर्ने यो समुदायको नियति नै बनेको छ। बेनीघाट रोराङ स्थित आँपतारकी निर्माया चेपाङको दिनचार्य मेलापातमै बित्छ। उनीसँग एउटा सागको बिरुवा रोप्ने जमिन छैन। केही गरौँ भन्दा न सिप छ न त लगानीको स्रोत नै। सिजनमा मेलापात गर्ने उनलाई अन्य समय छाकटार नै मुस्किल पर्छ। गरिबीकै कारण विद्यालय जाने उमेरकी छोरीलाई समेत मेलापात पठाउनु पर्ने उनको बाध्यता छ। कहिले यताउता जेला गर्छ, कहिले आफ्नै धेरारो त खायो, आफ्नै खेती किसान नै त्यही खेत छैन कमाउनु। अब श्रीमान हुनुहुन्न, छोरा हुर्क्या होइन, सानै छ। आँपटारकै सानुमाया चेपाङको अवस्था पनि उस्तै छ। वृद्ध अवस्थामा पुगेका उनका श्रीमान काम गर्न सक्दैनन्। आँखा कमजोर भएकी सानुमायालाई पनि सहज छैन। पैसा अभावमा उनको उपचार त प्रभावित भएको छ नै, परिवार कसरी पाल्ने भन्ने चिन्ताले पनि सताइरहन्छ। पुग्दैन, अब पैसा नि कमाउनु सक्दैन, अब पैसा नि छैन, अब त्यो गर्ने आफूलाई यस्तो अवस्था थियो, दुःखको त थियो, बच्चाहरू पढाउनु सक्दैन, बच्चा धेरै छ, अब जेला गर्ने के जेला गर्नु, श्रीमान पनि बुढो भयो, सक्दैन, त्यति साह्रै गाह्रै छ हामीलाई। निर्माया र सानुमाया त प्रतिनिधि हुन्। चेपाङ समुदायका अधिकांश व्यक्ति र परिवारलाई छाकटार नै मुस्किल छ। रोजगारीको अभाव, शिक्षाको कमी र खेतीयोग्य जमिनको उपलब्धता नहुँदा चेपाङ समुदाय बढ्दो महँगीको मारमा परेको छ। अब नुन तेल किन्नु परिहाल्यो, तेलको भाव पनि एकदम साह्रै नै महँगो छ, चावलको भाव पनि साह्रै नै महँगो छ। त्यही एक दिनको कमाइले त त्यही दुई बगान तेल भन्न आउँदैन सर, दुःख छ।
चेपाङ समुदायको आर्थिक अवस्था र भोकभोकै बस्नुपर्ने बाध्यताबारे स्थानीय सरकार जानकार छ। वर्षका 9 महिना घरमा चुलो बल्दैन। आफ्नो पेटको आगो त जसोतसो सहन्छन्, तर छोराछोरी भोकाएको समय टुलु टुलु हेरेर बस्नुको विकल्प उनीहरूसँग छैन। सहयोग र राहत उपलब्ध गराए मादक पदार्थ सेवन गरेर राहतको दुरुपयोग हुने गरेको भन्दै जनप्रतिनिधि नै चेपाङ बस्ती छिर्न हिजो आज आनाकानी गर्छन्। तर सङ्घीय सरकारसँगको सहकार्यमा चेपाङ उत्थान कार्यक्रम लागू गर्ने योजना बनाएको गाउँपालिकाको भनाइ छ। समस्यालाई जडबाट हेर्दाखेरि एउटा अलिकति यो अनुशासन पनि नभएर हो। त्यसको अर्थ के हो भने अलिकति चाहिँ चेपाङ समुदायमा चाहिँ अलिकति रक्सी मादक पदार्थ चाहिँ धेरै खाने र घरमा खाने चामल चाहिँ होइन बेर खाने होइन तपाईँ स्याउ खाने त्यो चाहिँ स्याउ रोज खाने भाँडाताले समस्या छ। मैले अहिले चाहिँ सबै वडा आजहरूलाई र पालिकालाई मैले चाहिँ अब चेपाङको वास्तविक खान नपुग्ने चेपाङ कति हो अब गएर चाहिँ 12 महिना काम गर्दा पनि 12 महिना खान नपुग्ने अवस्था चाहिँ कति घर परिवार छ भनेर अहिले हामीले सर्वेक्षण चाहिँ गरिरहेका छौँ। र अहिले मैले दुईवटा कुरा गरेको छु। एउटा कुरा अहिले अब आउने बजेटमा मैले स्पेसली चेपाङहरूलाई कृषि उत्पादनमा जोड्ने प्लान छ। सबैलाई चाहिँ खेती गर्न सिकाउने र खेती गरेर उनीहरूलाई बजार व्यवस्था गर्नसम्म गर्न सिकाउने छ। स्थानीय सरकारले योजना अनुसार कृषि उत्पादन र रोजगारीसँग चेपाङ समुदायलाई जोड्न सके केही सुधार हुने अपेक्षा गर्न सकिन्छ। बनेका योजना कार्यान्वयन नहुने प्रवृत्तिको शिकार चेपाङ समुदाय बन्न हुन्न, यसतर्फ तिनै तहको सरकारको ध्यान जान आवश्यक छ। ग्यालेक्सी फोकेका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट। स्थानीयवासी र वडाध्यक्षले नै महोत्तरीको बलवा नगरपालिकाको मूलद्वारमा तालचा लगाएका छन्। नगरपालिकाका कर्मचारीको मनपरी र अपाङ्गता भएका व्यक्तिका लागि वितरण गरिएको सामग्रीमा असन्तुष्टि जनाउँदै उनीहरूले तालाबन्दी गरेका हुन्। 11 नम्बरमा वार्डमा जो पूर्ण अपाङ छ त्यसलाई साइकल व्हीलचेयर उपलब्ध भएको छैन। जो अतिरिक्त अपाङ छ त्यसलाई चल्ने फुल्ने मान्छे छ त्यसलाई कुर्सी उपलब्ध गराएको नगरपालिकाले, तर त्यो पूर्ण अपाङलाई अहिलेसम्म पटक पटक मेयर साहबलाई भन्दाखेरि प्रशासनिक अधिकारीलाई भन्दाखेरि कि मिल्छ तर यिनीहरूको आफ्नै मान्छेलाई दिन्छ, जो मन लाग्छ त्यही गर्छ। त्यो कारण कर्मचारी समयमा नआउने र सेवाग्राहीको काम पनि राम्ररी नगर्ने स्थानीयको आरोप छ। हरेक दिन दिउँसो 12 बजेसम्म पनि मुख्य फाँटहरू खाली रहने गरेको उनीहरू बताउँछन्। जनप्रतिनिधि र कर्मचारी बीचको बेमेलका कारण कतिपयको अपाङ्गता परिचय पत्र 10 महिनासम्म पनि नबनेको पाइएको छ। काठमाडौँ र लुम्बिनीको तुलनामा पोखरा कम प्रदूषित रहेको अध्ययनले देखाएको छ। त्रिभुवन विश्वविद्यालय अनुदान आयोगले तयार पारेको वायु प्रदूषण सम्बन्धी अध्ययन प्रतिवेदनले पोखरामा प्रदूषण बढ्दै गए पनि काठमाडौँ र लुम्बिनीको भन्दा कम रहेको देखाएको हो। पिएम 2.5 को विषयमा चाहिँ हामीले गरेको पूर्वानुमान र यहाँ भएका स्टेसनहरूले तिनवटा स्टेसन तिनले गरेको मापन चाहिँ मिल्न गएको हुनाले त्यो पोल्युसनको बारेमा मात्रै हामीले गर्न सकिन्छ। र यो पिएम 2.5 चाहिँ सबै पोल्युसनहरूको एउटा चाहिँ सोरोगेट मेजर जस्तो अथवा समष्टिमा रिप्रेजेन्ट गर्नुपर्ने सक्छ भन्ने भएको हुनाले पोखरा उपत्यकाको पोल्युसन चाहिँ काठमाडौँ जस्तो लुम्बिनी जस्तो त्यति डरलाग्दो चाहिँ भइसकेको छैन। यद्यपि पोखराको प्रदूषण पनि उच्च तहमा रहेको अध्ययनले देखाएको छ। पोखराको हावामा 2.5 माइक्रोमिटर साइजका धुलोका कण रहेको प्रतिवेदनमा उल्लेख छ। 3 वर्ष लगाएर गरिएको अध्ययन टोलीको नेतृत्व प्राध्यापक रामप्रसाद रेग्मीले गरेका हुन्। प्रतिवेदनमा वायु प्रदूषणले पोखरेलीको जीवनमा पार्ने असर र त्यसको न्यूनीकरणका उपायबारे सुझाव समेत दिइएको छ। म्याग्दीको लमसुङ लुलाङ गुर्जा सडक निर्माणमा स्थानीय सक्रिय रूपमा लागि परेका छन्। डोजर चलाउँदा पहिरोको जोखिम हुने भएसँगै स्थानीयले श्रमदान र मजदुरी गर्न थालेका हुन्। गाउँका अधिकांश पुरुष रोजगारीका लागि विदेशिएपछि बालबच्चा बोकेका महिला समेत सडक निर्माणमा खटिएका छन्। सडक सञ्जाल जोडिएसँगै बिरामीको अकालमै ज्यान जाने, घोडा खच्चर र भरियालाई महँगो शुल्क तिरेर ढुवानी गर्नुपर्ने लगायतका बाध्यता अन्त्य हुनेमा स्थानीय आशावादी छन्। रोडको लागि एकदम हामीले एकदम गाह्रो भइरहेको छ नि त, अब बच्चाहरू डेलिभरी हुँदा एकदम बाटोमा
हरेक अब बाटोमै बच्चाहरू जन्मिन्छन् अनि हरेक दुःख भएर सर अब बच्चा बगेर भने दुःख गर्नै पर्यो। निर्माण कार्यमा दैनिक 35-40 जनाको सहभागिता हुन्छ। हरेकले एक दिन श्रमदान गर्छन् भने अन्य दिनको ज्याला पाउने गरेका छन्। डोर्जर प्रयोग गर्न नमिल्ने करिब 800 मिटर सडक निर्माणमा स्थानीयलाई सहभागी गराइएको हो। माथि चाहिँ तल गाउँ माथि चाहिँ बाटो खुन्ने भएको कारण जोखिम मुक्त भएको कारणले गर्दाखेरि मान्छेलाई नै जुन चाहिँ यहाँ चाहिँ सबै काम चाहिँ यहाँ चाहिँ खन्ने काम धेरै लगानी चाहिँ यहाँ लागिरहेको छ। लमसुङ लुलाङ गुर्जा सडक निर्माणका लागि गण्डकी प्रदेश सरकारले 80 लाख र धौलागिरी गाउँपालिकाले 45 लाख रुपियाँ विनियोजन गरेको छ। नवलपुरका करिब 30 वटा सामुदायिक वनले जैविक विविधता संरक्षण कार्यक्रम अन्तर्गत वन्यजन्तुका लागि पोखरी निर्माण गरेको छ। वन्यजन्तुको आक्रमणले राजमार्गमा दुर्घटना हुने र पानी पिउन मानव बस्ती छिरेर आतंक मचाउने घटना बढेपछि रोकथामको प्रयासमा पोखरी निर्माण गरिएको हो। मानिसलाई जनतालाई पनि खतरा अनि त्यसपछि जनावरलाई पनि खतरा त्यसलाई पनि मध्यनजर राखेर हामीले मनकामना सामुदायिक वनको पूर्व दक्षिणमा यो पोखरी निर्माण गरेका हौँ। यसले जनावरलाई बस्तीतिर जानबाट अवश्य पानी खानको निमित्त बस्तीतिर जानबाट अवश्य रोक्नेछ। पोखरी निर्माण पश्चात मानव बस्तीमा वन्यजन्तु पस्ने क्रममा कमी आएको छ। जिल्लाको पूर्वपश्चिम राजमार्गलाई छुने सबै वनले पोखरी निर्माणसहित मानव बस्तीतर्फ तार जाली समेत लगाएका छन्। डडेलधुराका ग्रामीण भेगमा घ वर्गका 14 वटा वित्तीय संस्थाले लघुवित्त कार्यक्रम सञ्चालन गरिरहेका छन्। प्रत्येक टोलमा महिला समूह गठन गरी समूहमा बचत गराउन र कर्जा प्रवाह गर्न उनीहरू बीच प्रतिस्पर्धा नै छ। अनेकन आश्वासन बाँडेर समूहमा आबद्ध महिलालाई ऋण लिन बाध्य बनाउनु उनीहरूको मुख्य ध्येय हुन्छ। परिणामत एकै महिला 4-5 वटा समूहमा बचत गर्न र ऋण लिन बाध्य हुन्छन्। मन परी कर्जा प्रवाह गरेका लघुवित्तले कर्जा असुलीमा पनि मन परी नै गर्ने गरेका छन्। अमरगढी नगरपालिकाको 6 वटाकी 72 वर्षीय मानी ताम्राकार अहिले ठूलो दबाव र तनावमा छिन्। यसको कारण हो लघुवित्तबाट लिएको ऋण। आरन व्यवसाय गर्दै आएका मानीका छोरा घनश्यामलाई 5-6 वर्ष अघि गाउँ पसेका लघुवित्त कर्मीले बचत पनि हुने र समस्या पर्दा सहजै ऋण पाउन सकिने आश्वासन दिए। जसोतसो गुजारा चलाइरहेका उनले व्यवसाय फस्टाउने आशामा 5 लाख ऋण लिए, तर आम्दानीमा कुनै परिवर्तन आएन। ऋण त के ब्याजसम्म पनि तिर्न सकेनन्। सामाब्याज तिर्न निरन्तर दबाव आएपछि श्रीमती र छोराछोरी लिएर उनी बेपत्ता भए। घरमा एक्लै रहेकी मानीलाई लघुवित्त कर्मीले अनेक डर धम्की दिने गरेका छन्। मेरो कोठो उइदिनुपर्छ, खुसा खुसै छ, दिमाग खुसा खुसै छ, मेरो खाने मन छैन, सिने मन छैन। एक रात त छोरा घर लैगए बुवा लिएर यहाँ सोसा खुसी बटिएर उहाँ रह्यौँ। यहीँ रहेबलाई मुखलाई के छैन, के गर्ने। अमरगढी नगरपालिकाकै खनमडाका दत्ती पार्कीको परिवार बाँस र निगालोबाट बनेका सामग्री बेचेर जीविकोपार्जन गरिरहेको थियो। श्रीमती चन्द्रलाई लघुवित्तहरूले समूहमा आबद्ध हुन आग्रह गरे। उनी 3-4 वटामा आबद्ध भइन्। पहिला बचत गर्न र पछि ऋण लिन अनेक आश्वासन बाँडियो। 4 वटा लघुवित्तले खुरुखुरु ऋण दिए। एउटै व्यवसायबाट सबैको सामब्याज भुक्तानी हुने सम्भावना थिएन। ब्याज तिर्दैमा भएको जायज जथा सकिने अवस्थामा पुगेको छ। हामीलाई धेरै सताइरहेको छ बङ्गवालाले। दिन हामीले धेरै दिए, हाम्रो दिया उहाँ कहाँ भाल्यो, के थाहै छैन। कहाँ भयो, बिमा शुल्क भरे भन्न आन, सुरक्षा शुल्क भरे भन्न आन, के पो भरे भन्न आन, कसो पो भरे भन्न आन। पैसा हाम्रो धेरै निग्या ब्याजमी सौमी राखिएको हात कुन पैसा यहाँ उहाँ हालेर सौसा उठाइरहन्छ आन। ससाना व्यवसाय गर्नेहरूलाई लक्षित गरी कर्जा प्रवाह गर्दै जीवनस्तर सहज बनाउने उद्देश्यले राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाको अवधारणा ल्याएको हो। तर लघुवित्तको व्यापार शैली भने व्यावसायिक छैन। पटक पटक धाएर अनेक आश्वासन देखाएर र फकाएर समूहमा बस्न बाध्य पार्ने लघुवित्तले कर्जा प्रवाह र असुलीमा भने धम्क्याउने र तर्साउने गरेका छन्। कतिपयका घरमा त संस्थाका कर्मचारीले ताला नै लगाइदिएका छन्। ऋण र संस्थाका कर्मचारीले दिने मानसिक यातनाका कारण कतिपयले गाउँमै छाडेका छन्। उहाँले भन्नुभयो कि तपाईँले तपाईँले के तपाईँको बुढो मरेर टाउको कुत्रेर बस्नु भएको छ कुनामा, यस्तो पनि भन्नुभयो। अनि त्यसपछि के अरे
के तपाईँको अङ्ग बेचेर पनि पैसा तिर्नु पऱ्यो भने त्यो शब्द पनि निकाले. तपाईँको ताले गाग्रो कति छ भित्र गयो खसी बाग्रो त्यो पनि दिनु पऱ्यो भने तपाईँले गहना बहना पनि लाउनु पर्दैन भन्ने कुरा त्यो पनि गर्नुभयो. अब त यो गाउँमा बस्नुभन्न भागेर जानुभयो उनीहरू बुढाबुढीको सहमत भयो. अब बालबच्चा छन् छोराछोरी छन् गाई गोरु छन् हामीले छोडेर जानु पाइएन. आत्महत्या गर्नुभएको विकल्प केही पनि छैन. अब कति हो के हो भन्ने हामीलाई थाहा नहुने सर. हामीलाई थाहा थाहा भइदिए त हामी आफै जानेले त यति घट्यो यति छ भन्ने त्यो हामीलाई थाहा नहुने भयो. अब कच्छ त मरबाट ढा जुट नम्बर कच्छ अहिले तिमीले तिर्सलाई छौ. अब पहिले त्यति भन्न अब कति लाएको छ चार पाँच महिना अहिले ब्याज उति छ साउति छ भन्ने सर उति घटाइदिने उति नघटाउने कि झिकु बढी बढी बढाइदिने. जिल्ला प्रशासन कार्यालयले लघुवित्तबाट बदमासी र अनियमितता भएको पाइए कारवाही गर्ने स्पष्ट पारेको छ. लघुवित्तको बदमासीबारे जानकारी दिन प्रशासनले ऋणीलाई आग्रह नै गरेको छ. लघुवित्तहरूलाई नियमन गर्ने नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ. उसका सम्पूर्ण काम कारवाही विधिसम्मत भए नभएको हेर्ने नेपाल राष्ट्र ब्याङ्कले भएकोले यहाँ त्यस्तो कुनै केही समस्या छ लघुवित्तको तर्फबाट बदमासी अनियमितता गलत काम भएको भए म सम्पूर्ण सरकारवालाहरूलाई नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ इमेल मार्फत उजुरी गर्न पनि सकिन्छ र त्यस्तो केही उजुरी गर्नुपर्ने विषय पठाउनु पर्ने विषय भए जिल्ला प्रशासन कार्यालयमा पठाएमा हामी यहाँबाट राष्ट्र ब्याङ्क पठाइदिन्छौँ. त्यो हिसाबले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ. डडेलधुरामा छिमेकी स्वदेशी एनएमबी निर्धन लक्ष्मी लगायतका 14 लघु वित्तीय संस्थाले व्यवसाय गरिरहेका छन्। लघुवित्तले आफ्नो व्यवसाय विस्तार गर्न सुरुमा स्थानीयलाई समूहमा बस्न कर गर्ने र पछि ऋण लिएर व्यवसाय विस्तार गर्न दबाब नै दिने गरेका छन्। उनीहरू ऋणीको व्यवसाय विस्तारको सम्भावना र समावेश भुक्तानी गर्न सक्ने क्षमता हेर्दैनन्। एकै व्यक्तिलाई 4-5 लघुवित्तले समूहमा राख्न कर गर्ने र कर्जा लिन बाध्य पार्ने गरेका छन्। यस विषयमा कुनै पनि लघुवित्तका प्रतिनिधि जवाफ दिन तयार छैनन्। अहिले हामी छिमेक लघुवित्तमा आइपुगेका छौँ. योभन्दा अगाडि डिप्रोक्स र मेरो माइक्रो फाइनान्समा पनि हामी पुगेका थियौँ. मेरो माइक्रो फाइनान्समा हामीले कुनै पनि कर्मचारीलाई भेट्टाएन भने डिप्रोक्स र छिमेक लघुवित्तका कर्मचारीहरूले पीडितको गुनासो र आरोपका सम्बन्धमा माथिको निर्देशन भन्दै कुनै पनि प्रतिक्रिया दिन मानिरहेका छैनन्। ऋण लिएपछि तिर्नै पर्छ, तर लघुवित्तले आफ्नो व्यवसाय विस्तारका क्रममा गरिब र विपन्न नागरिकलाई कसरी ऋणको पासोमा पारिरहेका छन् भन्नेतर्फ नियामक राष्ट्र ब्याङ्क सचेत बन्न जरुरी छ। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट. वीरगंज भन्सार कार्यालयले 6 महिनामा लक्ष्यको 61% राजस्व सङ्कलन गरेको छ. साउनदेखि पुससम्म वीरगंज भन्सारले 76.63 करोड 4 लाख राजस्व सङ्कलन गरेको कार्यालयका सूचना अधिकृत रामचन्द्र ढकालले जानकारी दिए. कार्यालयले यो अवधिमा 1.22 अर्ब 77 करोड 18 लाख राजस्व सङ्कलनको लक्ष्य लिएको थियो. चालू आर्थिक वर्षमा 2.61 अर्ब 99 करोड राजस्व सङ्कलन गर्ने कार्यालयको लक्ष्य छ. आयात घट्नु, राजस्वमा बढी योगदान गर्ने वस्तुको आयातमा प्रतिबन्ध एलसी खोल्नमा कडाई लगायतले लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको हो. कार्यालयले गत आर्थिक वर्ष पनि लक्ष्यको 93% मात्र राजस्व सङ्कलन गरेको थियो. देशमा खाद्यान्न आयात प्रत्येक वर्ष वृद्धि हुँदै गएको छ. मुलुक खाद्यान्नमा परनिर्भर बन्दै जाँदा देशको परम्परागत तथा मौलिक रैथाने बाली भने लोप हुँदै गएको छ. प्युठानको गौमुखी नगरपालिकाले खाद्यान्न आयात न्यूनीकरण तथा कोदो फापर जस्ता स्थानीय उत्पादनलाई संरक्षण गर्ने नीति गाउँसभाबाट पारित गर्यो. तर गाउँपालिकाको नीति प्रभावकारी हुन सकेको छैन. सहरी क्षेत्रमा रैथाने बालीको माग पनि छ, तर बजारसम्म किसानको पहुँच नहुँदा उत्पादन भएको कोदो मदिरा बनाउन र पशुपक्षीको आहाराको रूपमा मात्रै प्रयोग हुन्छ. रक्सी कोही कहिले पार्छन्, अब त्यो खाने पार्ने खाने त गर्छन्, अब त्यो जति ऊ छैन. अनि दानाको हिसाबमा दिने, अनि अब घरै ढिँडो फाँडो त्यसरी पकाएर खाने. गौमुखीमा मात्रै होइन, जिल्लाका अधिकांश स्थानमा कोदो फापरसहितका रैथाने बाली लगाइन्छ. सहरी क्षेत्रको माग आयातित खाद्यान्नले धानेको छ. गाउँका किसान भने दुःख गरेर उत्पादन गरेको फसल गाई भैँसीको कुँडो बनाउन प्रयोग गरिरहेका छन्. बजारमा पाउन थाले, जुन गाउँमा नपाउने चिज गाउँबाट लगेरहरू बजारमा प्रशस्त भयो. प्रशस्त भएपछि अब गाउँले नै आफूले घैया भएमा दियो, उतापट्टिबाट मुनले महँगो हालेरहरू लियो. खाना अब सबै त्यस्तै भयो, बुढा पुराना सकिहाले, नयाँ मान्छेले यो व्यवहार गर्न छोडिहाल्यो. रैथाने बाली संरक्षणका लागि स्थानीय तहले ल्याएको नीति कागजमा मात्रै सीमित छन्. गौमुखी गाउँपालिकाले बाली संरक्षण, बिउमल वितरण
र कोदोको न्यूनतम मूल्य निर्धारणसम्म गरिदिएको छ। तर योजना कार्यान्वयन कहिलेदेखि सुरु हुन्छ भन्ने जवाफ जनप्रतिनिधिसँग नै छैन। कृषकहरूको चाहिँ एउटा पुरानो प्रजातिको जात के अरे बालीहरूलाई चाहिँ संरक्षण गर्ने कार्य चाहिँ होस् भनेर गाउँपालिकाले त्यसको परिवर्तनको लागि चाहिँ हामीले बजेट समेत विनियोजन गरेर कृषकहरूलाई अलिकति उत्साहित बनाउने काम गरेका छौँ र त्यसको साथसाथै उनीहरूले उत्पादन गरेको वस्तुको मूल्य निर्धारण समेत चाहिँ हामीले गर्ने कार्यक्रम अगाडि सारेका छौँ र यो वर्ष हाम्रो चाहिँ मूल्य निर्धारण भएर कृषकहरूसँग रहेको चाहिँ वस्तुहरूको खरिद गर्ने र हामीले बजारको परिवर्तन गर्नेसम्मको चाहिँ योजना चाहिँ हामी अगाडि सारेका छौँ। नेपालमा धान मकै र गहुँपछि कोदो र फापरलाई मुख्य बालीको रूपमा लिइन्छ। अनेक थरीका चिप्स, हानिकारक चाउचाउ, पोलिस गरिएका चामल आयात गर्नुको साटो स्वस्थकर कोदो फापरका स्थानीय उत्पादनको प्रयोग बढाउन सके नेपालीको स्वास्थ्यमा मात्रै होइन किसानको आय आर्जनमा पनि भर्ती हुने थियो कि। ग्यालेक्सी फोरकेका लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री रावलले माघ 25 गते विश्वासको मत लिने, नागरिक उन्मुक्तिले मत दिने नदिने अझै अनिश्चित। प्रदेश नम्बर एकको प्रदेशसभा बैठकबाट प्रदेश निजामती सेवा सम्बन्धी अध्यादेश पारित, कार्यव्यवस्था परामर्श समितिलाई पनि पूर्णता। लघुवित्त संस्थाहरूको अस्वस्थ प्रतिस्पर्धाले डडेलधुराको ग्रामीण भेगका ऋणी तनावमा, एकै व्यवसायीलाई 4-5 वटा लघुवित्तको कर्जा, असुलीमा आतंक। र मुलुक खाद्यान्नमा परनिर्भर बन्दै जाँदा देशको मौलिक रैथाने बाली लोप हुने अवस्थामा संरक्षणका लागि प्युठानका स्थानीय सरकारले बनाएका योजना कागजमै सीमित। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।